आज म तपाईहरुलाई एकदमै मिठो सुजीको हलुवा कसरी बन्छ रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। सबैभन्दा पहिला तातो कराईमा 1 चम्चा घिउ राखेर घिउलाई पनि राम्रोसँगले तताउने। घिउलाई राम्रोसँगले तताइसकेपछि अब यो नट्सहरु फ्राई गर्ने। यो नट्समा चाहिँ मैले यहाँनिर आल्मन्ड्स, पिस्ताचियो र काजु लिएको छु र त्यसमा अलिकति किसमिस पनि एड गर्दैछु। तपाईहरुकोमा जे उपलब्ध छ त्यही अनुसार तपाईहरुले यो नट्स राख्न सक्नुहुन्छ। र यो नट्सहरु हल्का रातो कलरमा चेन्ज भएपछि तपाईहरुले यसलाई निकाल्न सक्नुहुनेछ। मैले चाहिँ सबै नट्सहरु यहाँ एउटा सानो प्लेटमा निकालिसकेको छु। अब म त्यही घिउमा फेरि अझै 3 चम्चा घिउ एड गरेर यो हलुवा बनाउन गइरहेको छु। मिडियम टु लो फ्लेममा घिउलाई राम्रोसँगले तताउने। जब घिउ तात्छ तब चाहिँ हामी यसमा सुजी एड गर्छौं र सुजी चाहिँ मैले यहाँनिर सानो बोलको 1 बोलमा थोरै मात्रा कम्ती लिएको छु। तपाईहरुले सानो बोलको 1 बोलको नाप गरेर त्यसबाट ठूलो चम्चाको 2 चम्चा चाहिँ निकालेर पनि राख्न सक्नुहुन्छ। त्यसो गर्दा पनि तपाईहरुको नाप एक्युरेट हुन्छ। र जब सुजी हामी घिउमा राख्छौं तब चाहिँ राम्रोसँगले फेरि यसरी चलाउँदै यसलाई भुट्न पर्छ। अब कन्टिन्युअसली यसरी सुजीलाई भुट्दै जाने र जब सुजीको कलर हल्का रातो चेन्ज हुन थाल्छ तब चाहिँ त्यसमा बेसन एड गर्न पर्छ र यहाँनिर बेसन पनि मैले त्यही बोलको हाफ बोल मेजर गरेर यहाँनिर राख्दै छु र बेसन राखिसकेपछि बेसनलाई पनि राम्रोसँगले मिक्स गर्दै यसरी भुट्दै जाने। सुजीमा बेसन राखिसकेपछि 7 मिनेट जस्तो फेरि भुटिदिने र 7 मिनेट बाद तपाईहरुले त्यसमा चिनी एड गर्न सक्नुहुन्छ स्वाद अनुसार र चिनी राखिसकेपछि फेरि राम्रोसँगले मिक्स गरिदिने। चिनी राम्रोसँगले मिक्स भइसकेपछि 2 कप पानी त्यसमा एड गर्ने। पानी एड गरिसकेपछि छिटो छिटो चलाउँदै यसलाई पकाउनु पर्छ।
जब पानी सुकेर यतिको ड्राई हुन्छ तब चाहिँ यसमा म अघि मैले फ्राई गरेर राखेको नट्सहरूलाई एड गर्न गइरहेको छु र यहाँनिर तपाईँले देख्नुहुँदैछ हलुवाको टेक्सचर एकदमै पर्फेक्ट बनिएको छ र अब यो नट्सहरूलाई पनि राखेर राम्रोसँगले मिक्स गरिदिने। नट्सहरू राम्रोसँगले मिक्स भइसकेपछि ग्यासलाई अफ गरिदिने र यो हलुवा चाहिँ सर्भ गर्नको लागि रेडी छ। तपाईहरूले इन्जोय गर्नु सक्नुहुनेछ यो हलुवालाई पुरीसँग अथवा हलुवा मात्रै पनि। र कस्तो लाग्यो आजको यो मेरो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् अनि यो भिडियोलाई मन परे लाइक पनि गरिदिनुहोस् है। थ्याङ्क यू, बाई बाई।